सचिन परियार को भविष्य में अहिले एकदम राम्रो देखाएछु, उज्जवल देखाएछु। तर आज पनि भन्नु भयो तपाईले त हिजो त खुलेर खुट्टा तान्दै हुनुहुन्थ्यो त त्यो दुधे बालक। दुधे बालक त्यसो भए दुधे बालक भने दुध खुवाइदिएर लाभ भयो नि त किन यहाँ नेपालमा ल्याएर भाइरल बनाएर त्यो यसो गरिराखेको त। अनि अर्को कुरो, स्टुडियो बाख्राको खोर यताउति भन्ने कुरा नि निकालेका थिए कि, मलाई गजब चित्त बुझ्यो भनौँ न। उसले जबसम्म हार्मोनियममा सा भनेर होइन रियाज गर्दैन, सारेगामा भनेर उसले रियाज गर्दैन तबसम्म त्यो सचिन भाइ मात्र होइन कि जति पनि यो म्युजिक लाइनमा सङ्गीत लाइनमा गीत गाउने होस् चाहे जे सुकैमा पनि सा भनेर बुझेन भने उनीहरूलाई गायक भन्न मिल्दैन, डुप्लिकेट भन्न डुप्लिकेट हो। यहाँ सुन्नुहोस्, तपाईँको यो क्यामेराहरू होइन, यो क्यामेराले भिडियो खिचेर अब कति दर्शकहरूले त यो भिडियो यत्तिकै बजाएर मोबाइलले खिचे ठ्याङ्ग हाले आइहाल्यो अनि हेर्न पाएको भन्ने सोचिराखे होला नि। यो क्यामेराले खिचेर एडिट गरेर सम्पादन गरेर हाल्दाखेरि त्यो सिक्नु पर्दै पर्दै नसिकी जानिन्छ भनेर ल ल बोल्नुहोस् न तपाईँ, ल ल भन्नुहोस् उत्तर दिनुहोस् न, सकिन्छ? एउटा बाले नै हानेको थिएँ, अब मलाई त हाँस उठ्थ्यो हान्दाखेरि पनि। रूपकजी यहाँलाई स्वागत छ। हजुर धन्यवाद। के गर्दै हुनुहुन्छ अहिले? म मिडियाहरूले मेरो भिडियो खिचिरहेको छन्, म इन्टरभ्यू दिन लागिरहेको छु। खिचिराख्नु भएको हुनुहुन्छसम्म त भन्दा राम्रो हुन्छ नि, खिचिरहनु भएको छ भने मिलिहाल्छ नि शब्द पर्याय। अलिकति हेपाइसी पो भयो कि जस्तो लाग्यो। मैले कहिले हेप्दिनँ, तपाईँहरूकै माया साथ सपोर्ट हौसलाले म आज यो नेपालभरि चिनिएको भाइरल बनेको भनौँ न, अब जनताहरूले त भाइरल बन्नको लागि बोलेको रूपक वासुले भन्छन्, म चाहिँ भाइरल बन्न होइन भनिराखेको छु, मसँग भएका ज्ञानहरू शिक्षाहरू बाँडौँ भनेर म अगाडि आएको, मेरो कलाहरू देखाउँ भनेर अगाडि आएको। मन पराएको भन्दा पनि धेरै विषयमा चाहिँ अब राम्रो कुराको चाहिँ खण्डन गरेर अथवा टिप्पणी गरेर चाहिँ चर्चामा आउने पो भन्छन् त, तपाईँले त मन पराउने त कम्ती देखिन्छ नि त कमेन्टमा। त्यो हजुरले देखेको कमेन्ट चाहिँ मन नपराएको देख्नु भयो होला, त्यति मात्र होइन नि त, आज छ महिना भइसक्यो रूपक वासुले सामाजिक सञ्जालमा आएर बोल्न थालेको। अब कस्तो हो भने पहिला बामेश्वरिन थियो भनौँ अथवा अहिले चाहिँ हिँड्ने भइसक्यौँ। हेर्नुहोस् कतिपय एक लाख भ्युजमा हजुरको 500 कमेन्टमा गाली गऱ्यो भने पनि त्यो मलाई मतलब लाग्दैन भनौँ, अथवा मेरो अहिलेसम्म भिडियोमा प्रत्येक लाइक धेरै छ कि होइन। तपाईँले गाली त आए आए तर तपाईँमाथि त साङ्गतिक हमला पनि भइसकेका छन्, अहिलेसम्म कतिचोटि तपाईँले माथि साङ्गतिक हमला भएको छ? 5-6 हो, त्यो नबुझेर हो, नबुझेर हो। च्यातिएको छ कहिले, कहिले कपाल जगल त्याइदिएको छ, कहिले धेरैचोटि खानु भयो। मैले नि भनिराखेको छु त, मलाई अलि ठुलै हमला भइदिएको भए म प्रहरी चौकीसम्म पुग्थेँ होला, कानुन प्रशासनमा पुग्थेँ होला, नर्मल भयो, मलाई दुखे छैन। एउटा बाले नै हानेको थिएँ, अब मलाई त हाँस उठ्थ्यो हान्दाखेरि पनि, नदुखेपछि मलाई मतलब लाग्दैन। अब ठुलै घाउ चोट लाग्ने कुरा भाँच्ने यताउति भयो भने पो अनि हामी न्यायिक प्रक्रियामा जाने। गीत सङ्गीतमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ, विशेष गरी समीर परियारको विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। समीर होइन सचिन होला, सचिन परियारको। हजुर तयार हुनुहुन्छ? तयार किन? जुन गीतबाट चाहिँ उहाँ कन्ट्रोभर्सी चलेको थियो, कन्ट्रोभर्सीमा आउनु भएको छ, त्यो गीत गाइदिनुहोस् आज सुरु गर्नुहोस्। अब तपाईँ आफै सङ्गीतकार भन्नुहुन्छ, म आफै गीत पनि गाउँछु भन्नुहुन्छ, र यो गीतको चाहिँ हामी टिप्पणी समीक्षा गर्न लागिरहेको छौँ, त्यही भएर गीत गाइदिनुहोस्। अब त्यो गीतको नामै मलाई थाहा छैन खास भन्यो भने त्यति है, तपाईँ त्यो गीत थाहा छैन भने यी विषयमा कसरी चाहिँ एनालाइसिस गर्दै हुनुहुन्छ? यहाँ विमल अधिकारीको कुराले गर्दा म यहाँ तपाईँ त्यो गीत गाउनुहोस् ल, सुरुमा गाउनुहोस् है, एक अनुच्छेद अथवा के भनिन्छ सङ्गीतको विषयमा एक अनुच्छेदमा भन्छु। ए अनि तपाईँले यहाँ गाउनु भन्ने बित्तिकै म गाउने? म त गाउँदिनँ, म त यहाँ बोल्नको लागि, मेरो कुराहरू राख्नको लागि हो, हामीलाई काम भन्ने बित्तिकै काम छ। तर दर्शकहरूले यो मान्छे प्रमाण नपुगेकन बोल्दो रहेछ है, बोल्ने रहेछ है भन्ने सक्ला नि त, त्यही भएर गीत कसरी सिकिन्छ सोध्नुहोस्, गीत कसरी सिकिन्छ भनेर सोध्नुहोस्, म बताउँला तपाईँलाई। होइन म एउटा कुरा के भन्न चाहन्छु भने आम दर्शकहरूलाई पनि, मेरो देश नेपाल हो भनेर कसले लेख्न जान्छ ल भन्नुहोस् त? हो सङ्गीत आँ कस्तो हुन्छ भने बारखरी पढ्नै पर्छ, बारखरी पढेकोलाई नै हामीले माथि ल्याउनु पर्छ। म एउटा तपाईँहरूलाई मिडियालाई पनि के गलत देखिराखेको छु भने हजुरहरूले जसलाई पनि ल्याइदिने भाइरल बनाइदिइहाल्नुहुन्छ तपाईँहरूले, होइन त्यो चाहिँ नगर्नु होला। हामी जस्तो त बनाउनुहोस् कि, हामीसँग विभिन्न 20-25 सिप छ, हेर्नुहोस् कला के सिप छ, एउटा गीत गाइदिनुहोस् भन्दा तपाईँ गाइदिनुहुन्न, के सिप छ देखाउनुहोस्।
म अरुको गीत गाएर गायक बन्दिन भन्ने मेरो सोच छ, मैले एउटा गीत निकालेको छैन। म टिचर हो, हेर्नुहोस्, म्युजिक टिचर हो, मैले अब अरुको गीत गाएर, मैले प्रमोद खरेलको गीत गाएँ, शिव परियालको गीत गाएर यहाँ हजुरलाई सुनाउने बित्तिकै मैले जति राम्रो गाउँ म गाएको होइन, ल त्यही भएर म गाउँदिनँ, म सिकाउँछु। तर यो कुराको एनालाइसिस गर्न त अलिकति गाह्रो होला नि, किन सङ्गीतमा सारेगमबाट सा बुझ्नुपर्छ, सुर भने के हो, ताल भने के हो बुझ्नुपर्छ। हामी 6-7 वर्ष साधन गरे व्यक्तिलाई हामीलाई थाहा छैन के हो सङ्गीत भनेको कुरा। हाम्रो 2-4 हजारजना स्टुडेन्टलाई त निशुल्क 2 करोड लगानी गरेर सङ्गीत सिकाएको व्यक्ति। तपाईँ त सचिन परियारले सङ्गीत सिकेका छैनन्, सचिन परियारको भविष्य मैले सचिन परियारकै गीत गाउन किन पर्यो अहिले तपाईँहरूले भन्ने बित्तिकै मैले उहाँको गीत किन गाउन पर्यो? उहाँको त भविष्यवाणी तपाईँले अहिले गरिसक्नु भएको छ, होइन? म यहाँ कुरो गर्न लागेको, मैले मलाई यो राम्रो नराम्रो भनेर होइन, विमल अधिकारीले गरेको कुरालाई म साथ सपोर्ट मुरी कति मुरी धन्यवाद दिनको लागि बोलेको। आजभन्दा 1 महिना अगाडि रूपक मासुले यही गीत सङ्गीतको विषयमा विभिन्न आलोचना गरेर धेरैको गाली पनि खायो, ताली पनि खायो, होइन? अनि अहिले मैले जे बोलेको थिएँ त्यही कुरा विमल अधिकारीले पनि भने त, कति यहाँ सङ्गीत सिकेका व्यक्तिहरू छटपटिएका रहेछन् भनौँ, अथवा सङ्घ संस्थाहरू कति छटपटिएका रहेछन्, कति मरेको रहेछन्, कतिको हत्या भएको रहेछ, मैले भनेको त्यही थिएँ। आज सुन्नुभयो नि तपाईँले प्रत्यक्ष रूपमा मोडल विमल अधिकारीले बोले कि बोलेन। भनेपछि सचिन परियारले पनि भविष्य छैन सङ्गीतमा तपाईँको भनाइको अलावा? यो होइन, सचिन परियारलाई हामीले अब त्यो बालक हो, ऊ सङ्गीत प्रेमी कस्तो हुन्छ भने, विदेशमा चाहिँ हो भने मान्छेको दिमाग अनुसार शिक्षा दिन्छ अरे, कि ज्ञान दिन्छ अरे। अब उसले गीत गाउन जान्ने भइसकेपछि उसको ट्यालेन्ट म्युजिकमा रहेछ, उसको दिमाग चाहिँ म्युजिकमा रहेछ भनेर हामीले उसलाई सिकाउँदै लाने हो, सचिन भाइलाई होइन, सिकाउँदै लाने अनि 2-4 वर्षपछि हिरो बनाउने हो। अनि खतरा हुन्छ देखिन्छ र अहिले हामीले हिरो बनाएर 2-4 दिन हिरो बनाउने, युज गर्ने, भ्युज खाने, अनि त्यसपछि जहाँ आए त्यहीँ छोडिदिने काम गर्नुहुन्न भन्ने कुरा विमल अधिकारीले भनेको थियो र मैले पनि त्यही भन्छु कि भन्ने परियारलाई चाहिँ भ्युजकै लागि मात्रै अहिले चाहिँ प्रयोग गरिरहेका छन् त्यसरी भन्नुहुन्छ तपाईँ? जस्तो लाइसेन्स नभइकन नि बाइकहरू गाडीहरू त चलाउँछन् मान्छेहरूले होइन, तर लाइसेन्सै चाहिन्छ, हेर्नुहोस्। अब त्यही हो मेरो कुरो छ, तर अलिक प्रष्ट भएन, अझ प्रष्ट भएन तपाईँको, तपाईँले सङ्गीत सिक्न आउनु प्रष्ट हुनुहुन्छ, तपाईँले सिक्नु भएको छैन, बुझ्नु भएको छैन, त्यही भएर तपाईँ प्रष्ट हुनु भएको छैन। र अर्को कुरो म के भन्छु ल भने, त्यसो भए ल सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँको यो क्यामेराहरू होइन, यो क्यामेराले भिडियो खिचेर अब कति दर्शकहरूले त यो भिडियो यत्तिकै बजाएर मोबाइलले खिचे ठ्याङ्ग हाले आइहाल्यो अनि हेर्न पाएको भन्ने सोचिराखेको होला नि, यो क्यामेराले खिचेर एडिट गरेर सम्पादन गरेर हाल्दाखेरि त्यो सिक्नु पर्दै पर्दै नसिकी जानिन्छ भनेर ल ल बोल्नुहोस् न तपाईँ, ल ल भन्नुहोस्, उत्तर दिनुहोस् मलाई, सकिन्छ सक्छ उत्तर दिनु, सिक्नु पर्दै पर्दैन, यसको बारेमा पढ्नु पर्दै पर्दैन। तपाईँले क्यामेराले खिचे भिडियो ल्यापटपका सार्न पनि जाने हुँदैन सबै दर्शकले, ल सबै सिक्नु पर्दै पर्दैन, पढ्नुपर्छै पर्दैन भन्नुहोस्। त्यही हो मैले भनेको, पढ्नुपर्छ, सङ्गीत नै बुझ्नुपर्छ, जस्तो जसरी हामीले भविष्य कस्तो देख्नु भएको छ तपाईँले? सचिन परियारको भविष्य मैले एकदम राम्रो देखाएको छु, उज्जवल देखाएको छु। तर आज पनि भन्नुभयो तपाईँले त, हिजो त खुलेर खुट्टा तान्दै हुनुहुन्थ्यो त त्यो दुधे बालकको, दुधे बालक त्यसो भए दुधे बालक भने दुध खुवाइदिइरहनु लाग्यो नि त, किन यहाँ नेपालमा ल्याएर भाइरल बनाएर त्यो यसो गरिराखेको त, उनलाई सिकाउँदै लाने हो भन्ने कुरा गरेको हो कि मैले। अनि अर्को कुरो के हो भने, हाम्रो विमल जीकै कुरा भनौँ, मैले आज एउटा अर्को साथी पनि भेटेँ होइन, यस्तो कुराहरू शिव परियार, प्रमोद खरेल, राज सिग्देलहरू, अजु पन्त सबैले बोल्न पर्थ्यो, आखिर बोलेको भए के हुन्थ्यो उनीहरूले? उनीहरूले चाहिँ कस्तो हो भने, मैले त के सोच लाग्छ भने, के विचार लाग्छ भने, आफ्नो फ्यान फलोवर घट्छ कि घट्छ भने बोलिदिने हो कि? हामी बोल्छौँ, हामीलाई फ्यान फलोवरको डर छैन, मतलब छैन, सिक्नुपर्छ बुझ्नुपर्छ भन्ने कुरो हो, नसिकिकन कसैले पनि प्लेन चलाउनु सक्दैन, ल सिधा कुरो सक्छ, त्यसको लागि सिक्नुपर्छै पर्दैन, त्यही कुरो गरेँ मैले। अनि अर्को कुरो, स्टुडियो बाख्राको खोर यताउति भन्ने कुरा नि निकालेका थिएँ कि, मलाई गजब चित्त बुझ्यो भनौँ न, हो नि त, अब नसिके नसिकेलाई लैदिइसकेपछि सिक्या जातिर मर्ने भए होइन, उनीहरूको सङ्गीत कलाहरू 10-20 वर्ष 25-30 वर्ष नि दुःख गरेका व्यक्तिहरू छन्, राम्रोलाई तपाईँहरूले सपोर्ट दिनु, हौसला दिनु, अगाडि बढाइदिनुहोस् न भन्ने कुरा हाम्रो, मेरो गलत त होइन नि त, म मात्र भटभटाइरहने कि तपाईँहरू पनि सोध्नु के सोध्ने? तर तपाईँ मिडियामा धेरै आउनुहुन्छ, एक दिन मिडियामा अनुहार देखाउनु पाउनु भएन भने कस्तो लाग्दो रहेछ? ठ्याक्कै भन्नुहोस् है तपाईँ नघुमाइकन,
अब के भयो भने गाली गरे पनि दर्शकले सक्नुहुन्छ कि सक्नुहुन्न त्यति मात्रै भन्नुस् सक्नुहुन्छ कि सक्नुहुन्न सकिँदैन ला तर हामीलाई त कराउँछ नि दर्शकहरूले त यो जडिया यो फटाइको किन इन्टरभ्यू गरेको भन्छ त के भन्ने त उत्तर दिनुहोस् है जसले जाल रक्सी धुनुपान मद्यपान कुलर ड्रग्स सबै अन्त्य गर्न सक्ने खुबी छ रूपक बाँसुरीको हामीले हो यो कुरो सही भन्नुभयो नि तपाईँले कस्तो भने तर तपाईँ बोल्छु भन्नुहुन्छ सत्यको जित लास्टमा हुन्छ हेर्नुहोस् रूपक बाँसुरी कस्तो हुन्छ भने ढिलो आउँछ कडा आउँछ भने जस्तै फिल्ममा पनि हिरोको रोल लास्टमा आउँछ हिरो हिरो नै हुन्छ नि त्यस्तै हुन्छ रूपक बाँसुरी तपाईँहरूलाई तपाईँहरूलाई मात्र होइन सब दर्शकलाई रूपक बाँसुरी कस्तो व्यक्ति हो भनेर म सत्य साबित गराएर देखाइदिन्छु के भने हो सङ्गीत बुझ्यो भने यो जाँदैछ यस्ता कुलतहरू सबै सङ्गीतले माफ दिन्छ हेर्नुहोस् राम्रो बनाउँछ एउटा सच्चा व्यक्ति बनाउँछ कि इमान्दार भनौँ अथवा तपाईँको इन्टरभ्यू नलिनु पागलको इन्टरभ्यू नगर्नु भन्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ मैले त त्यो पो भनेको अब त्यो चाहिँ डाँडाले भनेका हुनु उनीहरूले डाँडा त कसरी घट्छ तपाईँसँग डाँडाले के देख्लाम त नत्र किन पागल भने त अब मैले त के भन्छु भने पागलको कुरा गर्दा मैले पहिला पहिला भनिसकेको हो पागल चाहिँ होस् वा पागल नभएको हुन्छ दुई थरी हेर्नुहोस् होइन हामी के काम गर्नुपर्छ के राम्रो काम के के बोल्नुपर्छ सबै बुझेका छौँ कस्तो भने कोही कोही अनि अर्को कुरो सबै जति पनि आज मानिसहरू सफल भएका छन् उनीहरू पागल जस्तै भएर काम एउटा काममा आफ्नो ढिबी लाएर गरे भएर सफल भएको म भाइरल यसैपट्टि त छ महिनासम्म नन स्टप बोले बोले भएर भाइरल भयो नि त अहिले रूपक बाँसुरीलाई सबैले चिनेको पनि त एकरो लाग्यो नि त तपाईँ धेरै बोल्नु कुन विषय चाहिँ मैले चाहिँ राम्रो तरिकाले चाहिँ मेरो दखल तरिकामा मेरो अभिव्यक्ति दिएँ भन्ने चाहिँ कुन विषय लाग्यो तपाईँले अहिलेसम्म बोल्नु भएको छ मैले धेरै बोलेँ अब धेरै ठाउँमा मलाई राम्रो दर्शकहरूले राम्रोसँग बुझिसकेँ मैले भनेको देशमा घट्ने विकृतिहरू सबै अन्त्य गर्न सक्ने खुबी छ हेर्नुहोस् भनेको छु भने छु कानमा तेल हालेर बस्छ नि क्या जनताहरू पनि बुझ्दैनन् यहाँ मान्छे मरे मरै छ यो घटनाहरू विकृतिहरू आएछ देशमा अब के घटनाहरू छ चोर डाकाहरू यस्ता छन् त बलात्कारहरू भ्रष्टाचारहरू सबै त्यो हामी निर्मूल गर्न सक्छौँ कि अब हामी कार्यक्रमको अन्त्यमा जाउँ हजुर यो हाम्रो जुन कुराको चाहिँ समीक्षा कसरी गर्नुहुन्छ तपाईँ सचिन परियार र म्युजिक इन्डस्ट्रीको बिचको समीक्षा कसरी गर्नुहुन्छ छोटोमा गर्नुहुन्छ अब सङ्गीत चाहिँ पढ्नुपर्छ सिक्नु पर्दो रहेछ भनेर बुझिहाले दर्शकहरूले होइन अनि यो सचिन परियार विमल अधिकारीको कुरोमा पनि म के भन्न चाहन्छु भने विमल चाहिँ 100% राइट छन् उनले भनेका कुराहरू बुझ्न नसक्नु भनेको गलत छन् 100% सचिनलाई युज गर्ने गलत छन् होला सचिनको त त्यो विचार बच्चालाई के त उसले जे काँचो माटो हो जे गर भने त्यही गरिदिन्छ ऊ त्यही भएर पनि त उसलाई दर्शकहरूले मन पराइरहेको त के छ हजुर भन्छ नि त यो चाहिँ मलाई याद छ है फेरि के छ हजुर भन्दा ठिक छ भने यो त रमाइलो छ नि त बच्चाको भोइस यसै मिठो हुन्छ हेर्नुहोस् बच्चाको भोइस यसै मिठो हुन्छ होइन अनि त्यही भएर पनि उसले यताउति अब जे गर्दै नि बच्चाको रमाइलो हुन्छ मलाई नि रमाइलो लाग्छ लाग्नु त नलाग्ने होइन तर सिक्नुपर्छ उसलाई राम्रो बनाउनलाई चाहिँ हामीले धेरै उसलाई अहि अगाडि नै भनिसकेँ मैले होइन त्यही भएर विमल अधिकारीलाई नराम्रो नखानु होला उहाँले बोलेको कुरा 100% ठिक छ कति वर्ष सङ्गीत सिक्नु भएको छ म सङ्गीतमा लागेको 8-9 वर्ष किनकि राम्रो कुरो हो भन्ने कुरा मैले पत्ता लगाइसकेको छु यो सङ्गीतलाई नराम्रो कसैले भन्दैन विश्वमा हेर्नुहोस् आज सङ्गीतको दुनियाँ छुट्टै छ फरक छ तपाईँको पनि गुरु होला कोसँग सिक्नु हुँदैछ मेरो गुरु जीवन आर्य मगर नगेन्द्र राई अहिलेसम्म सिकिरहनु भएको छ मलाई यो सङ्गीत क्षेत्रमा लाने चाहिँ सुरेन्द्र थापाले अहिले त मैले सिकाउन गरेको छैन भन्नुहुन्छ त अहिले अब अहिले त म पनि गुरु भइसकेँ नि त अघि तपाईँले अब मैले जानेको बुझेको जति अरूलाई सिकाउने हो अनि अझ बढी सिक्नु छ भने म फेरि सिक्न कन्टिन्यू भइहाल्छ हैन सचिन के रे सचिन हाम्रो परिवारलाई चाहिँ तपाईँले चाहिँ केही सिकाउन सक्नुहुन्छ होला सकिन्छ बकाइदा तपाईँको तर्फबाट के गर्न सक्नुहुन्छ उहाँलाई सचिन भाइलाई अब सचिन भाइलाई मैले चाहिँ सिक्नुपर्छ मात्रै भन्नुहुन्छ सिकाउँछु पनि भन्नु पऱ्यो नि त कहिलेकाहीँ होइन म सिकाउँछु तपाईँहरूको यो मिडियाहरूमा मैले देखिरहेको छु एकजना भाइरल बनिरहेको छ पाल्पाको मुस्लिम गायक भन्ने होइन उनको भोइस यस हो त्यस्तो व्यक्तिहरू ल्याउनुहोस् त्यस्तो व्यक्ति ल मेरो सङ्गीत भविष्य म उहाँलाई गुरु बनाउँछु तर अलिकता केही उनको केही हेरेर है सचिनलाई सिकाउने सचिनलाई सिकाउने हो सिकाउने राम्रो बनाउने होइन कस्तो भने इन्डियन आइडल
सङ्गीतमा लागेका सबै राम्रा राम्रा सिकेका व्यक्तिहरू म्युजिसियनहरू गायकहरू धेरै सबै हाम्रो साथीहरू हुन् एउटै ग्रुपको हामी हामी एउटै विद्यालय भने जस्तै हो एउटै विद्यालयको धेरै ल म ल्याउँछु होइन म ल्याउँछु तपाईँहरूले साथ सपोर्ट हौसला दिइरहनु भएको छ अझ दिनु होला म तपाईँहरूले भनेको कुरा सबै प्रमाणित गरेर देखेँ तपाईँले बनाउनु भएको मान्छे एक दुईजनाको नाम भन्नु भनेपछि त के त तपाईँले ल रोकेश तामाङ भन्ने बाँसुरीमा यो बाँसुरीमा नेपालमा खतरा छ तपाईँ हो ल रोकेश तामाङ भन्ने भनौँ सुरेन्द्र लामा भन्नेको मिडियामा आइसकेको छ हो हो तपाईँले बनाएको लाखौँ खर्च गरेर बनाएको नत्र यसै दुई कर सिद्धिन्छ मैले नि शुल्क सिकाहरू बकवास हुँदै सङ्गीत अनि होइन भने दुइटा होइन भने कस्तो कुरो नबुझे बुझ्नु नि शुल्क सिकाए पैसा त मेरो त पऱ्यो नि त भने कि तपाईँ भन्नुहुन्छ फेरि करोडौँ भन्नुहुन्छ फेरि लाखौँ भन्नुहुन्छ फेरि फ्रीमा सिकाए भन्नुहुन्छ होइन अरूलाई फ्रीमा सिकाएको हो होइन तर पैसा लगानी त मेरो पऱ्यो नि त मेरो परेको छ भन्न खोजे हो कि बुझ्नु भयो नबुझे अरे पछि बुझ्नु कतिजना सयजना भए सयजना राखेर एकैचोटि लिने मानिस मिलाइदिन्छु ए सामाजिक सञ्जाल आएर हावा बोल्ने भ्रम फैलाउने कुरा गर्दा डुबो मान्छुले होइन होइन सकेसम्म शिक्षा दिने ज्ञान दिने हो हामीले के राम्रो के नराम्रो सबै थाहा छ यो विश्व बुझेर बसिया छ जस्तै हो अब यस्तो अब राम्रा राम्रा तरुलीहरू आएर गफ हान्ने भने वा वा भन्छन् जनताले अब हामीलाई के भन्ने अब होइन मैले हेर्छु कि यसो त्यो तरुणीहरूले चाहिँ जे बोल्दै पनि होइन र खाली खाली गऱ्यो भने चाहिँ किन मलाई मलाई भनिरहेको होइन भन्नेले भन्छन् भनिरहन्छन् बुझेको दिन त पछुताउँछन् उनीहरू नै आजभन्दा अगाडि विजय साई फेक आज विजय साईको भिडियो निक्लिने बित्तिकै भोलिपल्ट रूप वासुले यो फेक हो हुनै सक्दैन भन्दा पनि लाखौँ जनताले मलाई कराएको थिए आहिले सत्य साबित भयो विजय साई अहिले पत्ता साफ त भयो नि त कसले गर्दा हामी जस्तै व्यक्तिले गर्दा होइन तपाईँले सुरुवात गरे हो त विजय साई फेक भन्ने कुरो सुरुवात तपाईँ हो इन्टरभ्यू मिडियामा भिडियो मेरो पनि आयो होइन त्यसकै भोलिपल्ट पुण्य गौतम चाहिँ मेन हो यसमा पुण्य गौतमलाई साथ समर्थन गरेको म गरेर म आएको हुँ पुण्य गौतमको तपाईँ दाहिने हात नभए पनि कस्तो भने हामीले राम्रो कुराहरू सबैको फलो गर्नुपर्छ सिक्नुपर्छ हामीले होइन नराम्रो कुराहरू चाहिँ त्याग्नुपर्छ अनि हामीले के राम्रो कुराहरू सिकाउनु पनि पर्छ भन्ने कुरो हामी कार्यक्रमको अन्त्यमा छ तपाईँ कलाकार हुनुहुन्छ गीत पनि गाउनु भएको छ बाँसुरी बजाउनु भएको छ आज चाहिँ नाचिदिनु पर्ने हुन्छ हामीले ल सुन्नुहोस् है तपाईँले मलाई गीत गाउनु भने होइन मैले गीत गाउनुहोस् भने हाम्रो सङ्गीतमा कस्तो हुन्छ भने अब यहाँ धेरै यहाँ सबैजना दर्शकहरू पनि हुनुहुन्छ अन्त्यमा नाचिदिनु पर्ने हुन्छ है रूपक बाँसुरीले नाच्ने भन्दा पनि हाम्रो हाम्रो भनेको राग सिक्ने हो हामीले हेर्नुहोस् ल अब राग तान्ने अब है मैले धामी झारीको जस्तै कुरो गरेँ त्यसको लागि तानपुराहरू सबै मिल्नुपर्छ यताउति सबै सिस्टम भएपछि हामीले गाउने हो भन्ने हुन्छ बजाउने पनि त्यही हो तर मैले चाहिँ कस्तो भने आफ्नो केही कुराहरू छिटो पब्लिकमा भइहाल्छ कि भनेर मैले बाँसुरी बजाउन